हेलो साथीहरु, गुड मर्निंग। सबैजना सन्चै हुनुहुन्छ साथीहरु? आज चाहिँ पोखरामा धेरै दिनपछि एकदम मजाले दिन खुलेको छ है। तपाईँले देख्न सक्नुहुन्छ, काउडाडा पनि यस्तो राम्रो देखेको छ, उज्यालो देखेको छ है। हिमालहरू पुरा क्लियर आएको देखेको छ नि त। अनि आज चाहिँ एकदम रमाइलो खालको भएको छ है मौसम चाहिँ। हेरौँ अब दिनभरि यस्तै हुन्छ कि अब दुई तिन बजीसम्म मात्र है, किनभने अब दुई तिन बजीसम्म यस्तो भएको थियो अस्ति, अनि पछि फेरि पानी परेको थियो। आज चाहिँ कस्तो हुन्छ जोस्? आज चाहिँ एकदम मौसम चाहिँ एकदम राम्रो भइरहेको छ है हाम्रो पोखरामा चाहिँ। अनि साथीहरू अहिले चाहिँ मैले यहाँ सेफेली बनाउनको लागि भनेर पिठो गर्दैछौँ होइन, सचिनले चाहिँ पिठो चाहिँ छान्दैछ। यो चाहिँ मैदाको पिठो है साथीहरू। अनि मैले अस्तिको भिडियोमा भनेको थिएँ नि त, म तपाईँलाई अब सेफेलीको रेसिपी लिएर आउँछु भनेर है। अब मैले जसरी बनाउँछु त्यसरी नै अब बनाउनु पर्छ भन्ने हुँदैन, त्यो आफ्नो आफ्नै तरिका हुन्छ होइन। अब मैले चाहिँ आफ्नै तरिकाले बनाउँछु र मैले चाहिँ जे पनि एकदम सिम्पल सजिलो तरिकाले बनाउँछु, तपाईँलाई थाहा नै छ। आज पनि सेफेली म एकदम सजिलो तरिकाले बनाउँदैछु तपाईँहरूकै घरमा उपलब्ध सामग्रीहरूबाट। अनि अहिले चाहिँ मैले पुरै पिठोहरू चाहिँ यहाँ छानेर राखेको छु है। अनि यसमा चाहिँ थोरै नुन अनि त्यसपछि थोरै चिनी हाल्नुपर्छ है। त्यसले गर्दा चाहिँ अलिअलि पिठो पनि हुन्छ नि, अलिअलि नुनै नुन गुलियो गुलियो टाइपको हुन्छ, त्यो चाहिँ एकदम मिठो हुन्छ है। त्यही भएको भएर मैले चाहिँ हाल्दैछु। अनि यति हालिसकेपछि यसलाई चाहिँ मजाले मोल्ने होइन, फिजाउने, अनि मोलेपछि अनि त्यसपछि तपाईँले यहाँ तेल या त घिउ तपाईँसँग जे छ त्यो हाल्न सक्नुहुन्छ। हामीसँग चाहिँ यहाँ तोरीको तेल चाहिँ तताएर पनि सेलाइसकेको थियो, त्यही भएर मैले चाहिँ यहाँ तोरीको तेल हाल्दैछु है। बाक्लो पनि देख्नुभएको छ नि त तेल चाहिँ, तोरीको तेल चाहिँ सेलाउँदाखेरि चाहिँ अलिक बाक्लो टाइप पनि हुन्छ, त्यही भएर मैले तोरीको तेल हाल्दैछु। तपाईँहरूलाई यदि घिउ हाल्न मनपर्छ भने तपाईँले घिउ हाल्दा पनि केही फरक पर्दैन है साथीहरू। अब यति गरिसकेपछि चाहिँ यसलाई थोरै थोरै पानी हालेर मजाले मोल्ने। अब एकैचोटि पानी हाल्यो भने फेरि गिलो पनि हुनसक्छ नि त, त्यही भएको भएर थोरै थोरै पानी हाल्दै मोल्दै गर्नुपर्छ। त्यही हो, अरू बेला हामी जसरी मोमोहरू पकाउँदा या सुक्खा रोटी बनाउँदा जसरी चाहिँ हामीले पिठो मोल्छौँ नि त्यसरी नै बनाउँदा हुन्छ। अझै पुरी बनाउँदा भन्नुपर्छ है, पुरी हामीले जस्तो पुरी बनाउँदाखेरि चाहिँ जत्तिको हामीले पिठो मुछ्छौँ त्यसरी नै त्यत्तिकै मुझ्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ है साथीहरू पिठो चाहिँ। अनि आमाले चाहिँ पिठो मुछ्दै हुनुहुन्छ, किनभने यो चाहिँ अस्ति हाम्रो चैते दसैँको भ्लग हो नि त, त्यतिखेर मैले चाहिँ अरू खानाहरू पनि पकाउँदै थिएँ, त्यही भएर आमाले चाहिँ मुझ्दै हुनुहुन्थ्यो। र पिठो मुछिसकेपछि चाहिँ मैले यसलाई यहाँ ऱ्याप गरेर चाहिँ ऱ्यापिङ पेपरले चाहिँ ऱ्याप गरेर राख्दैछु। थालले छोपेर राख्दा पनि हुन्छ है, या त प्लास्टिकमा हुन्छ नि हाम्रो सब्जी रहनु प्लास्टिक, त्यसमा सफा छ भने त्यसमा हालेर डल्लो पारेर राख्दा पनि हुन्छ। त्यस्तो गरेर चाहिँ केही समय राख्नु, यस्तो गर्दा चाहिँ नरम हुन्छ है। टाइम छ भने तपाईँहरूले आधी घन्टा जति राख्दा पनि हुन्छ, टाइम छैन भने पाँच दस मिनट भए पनि यस्तै राख्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ क्या। रोटी चाहिँ मजाको नरम हुन्छ अनि बनाउँदा पनि राम्रो हुन्छ है त साथीहरू। अब चाहिँ यसलाई म यहाँ यत्तिकै छोडिदिन्छु, अनि यता सेफेलीको लागि चाहिँ किमा रेडी बनाउँदै गर्छु है त साथीहरू। अनि किमा रेडी हुँदैसम्म हाम्रो पिठो पनि एकदम रेडी भइसकेको हुन्छ, अनि बनाउन ठिक्क हुन्छ कि। अनि यो चाहिँ बफ किमा हो है साथीहरू, सचिनले अघि नै ल्याएर राखिसकेको छ। अब यो बफ किमामा मिसाउनुको लागि भनेर चाहिँ यहाँ प्याज काटिराखेको सकेको छौँ है मसिनो गरेर। अब यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ यहाँ एउटा प्यान तताउँ, अनि त्यसमा चाहिँ तेल हालेर, तेल चाहिँ अलिकति बढी नै हाल्नुपर्छ है, अब तरकारी पका जतिको हाल्ने कुरा आएन होइन, अलिक बेसी नै हाल्नुपर्छ। अनि त्यसपछि चाहिँ तेल तातिसकेपछि मैले चाहिँ यहाँ प्याज हालिदिएको छु है डाइरेक्ट। अब यो प्याजलाई चाहिँ मजाले एकछिन भुट्ने होइन। अब प्याज किमाहरू चाहिँ अब आफूले अनुमानको आधारमा तपाईँले हाल्न सक्नुहुन्छ है। अब मोमो पकाएरी तर मोमोमा हामीले बन्दा सन्दाहरू पनि मिसाउँछौँ नि त, यसमा चाहिँ नमिसाउँदा राम्रो। अनि त्यसपछि चाहिँ मैले यहाँ प्याज एकछिन भुटिसकेपछि मैले चाहिँ लसुन अदुवाको पेस्टलाई चाहिँ यहाँ हालिदिएको छु है। लसुन र अदुवाको पेस्ट चाहिँ अलिकति बेसी नै हाल्नुपर्छ, किनभने टेस्ट चाहिँ त्यसैले नै ल्याउने हो नि त, त्यही भएको भएर अलिक बेसी नै हालेको छु मैले चाहिँ। तर अदुवा चाहिँ बढी धेर चाहिँ नहाल्नुहोस् है फेरि, किनभने त्यसले चाहिँ अलिक पिरो अनि अलिक नराम्रो टेस्ट लाग्छ मलाई चाहिँ। अदुवा चाहिँ अलिक कम्ती र लसुन चाहिँ मैले अलि धेरै नै हालेको थिएँ। अनि त्यसपछि चाहिँ अहिले मैले यहाँ बेसार हालेको छु साथीहरू है, बेसार त तरकारी पकाउँदा पनि हाल्नुपर्छ, जेमा पनि हाल्नुपर्छ है। अब यसलाई चाहिँ म एकछिन भुट्छु साथीहरू। अनि तपाईँहरूलाई मेरो ब्लग कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। अनि यदि कुनै साथीले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले अहिले जुन भिडियो हेर्नुभएको छ नि साथीहरू, त्यो भिडियोको तलपट्टि रातो अक्षरले सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो रातो अक्षरलाई तपाईँले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने त्यो कालो हुनेछ, अनि त्यो कालो भयो भने चाहिँ मेरो च्यानल सब्सक्राइब भएको हुन्छ है त साथीहरू।
अनि अहिले चाहिँ मैले लसुन र उसको पेस्ट हालेर पनि एकछिन भुटेँ होइन, अनि त्यसपछि चाहिँ मिट मसला अनि करी मसला नुन हालेर चाहिँ फेरि अहिले मैले एकछिन पकाउँदैछु है। अब यसलाई चाहिँ एकदम त्यो एकछिन पकाउने मात्र हो, यसलाई चाहिँ बढी त्यो कुरकुरे टाइपको चाहिँ बनाउने होइन, एकछिन गलाउने मात्रै काम हो है साथीहरू। र मैले यसलाई गलाउने काम मात्रै गरिरहेको छु, र गलाउने प्लस पाक्ने पनि यो लसुन प्याजहरू चाहिँ पछि ठ्वास नगनाओस् होइन, त्यसको टेस्ट मात्र आओस् तर त्यो ठ्वास काँचो चाहिँ नगनाओस् त्यो टाइपले चाहिँ पकाउँछु। अनि यदि गरिसकेपछि चाहिँ मैले यसमा यहाँ किमा हाल्दैछु साथीहरू। अब मैले चाहिँ यहाँ बफ किमा हाल्दैछु है, तपाईँलाई यदि चिकनको मनपर्छ भने तपाईँले यसरी नै चिकनलाई हाल्दा पनि हुन्छ, तपाईँलाई जुन भनौँ न जेको मनपर्छ अब मटन बफ चिकन जे मनपर्छ त्यसको किमालाई चाहिँ तपाईँले यसरी हालेर यसलाई चाहिँ मजाले बिस्तारै मोल्दै पकाउनुहोस् है, किनभने योमा चाहिँ सबैतिर मरमसला लाग्नु पऱ्यो नि त, त्यही भएको भएर हल्का हाल्दै मजाले मोल्दै पकाउँदै गर्ने। अहिले चाहिँ पाक्दैछ साथीहरू, त्यही भएको भएर यहाँ कालो कालो देख्नुहुन्छ नि मासु पाक्न अलासी अलिकति कालो कालो टाइपको नै देखिन्छ है, यो चाहिँ पाक्दैछ र मैले चाहिँ अलिक बढी नै स्किप गरेर तपाईँहरूलाई देखाएको छु, अनि फास्टमा पनि फेरि कति छिटो पाक्यो भन्नुहोला है, यो चाहिँ मैले एकदमै स्किप गरी देखाइदिएको छु है, त्यही भएको भएर त्यस्तो देख्नुभएको। अहिले चाहिँ मेरो किमा रेडी भइसकेको छ है त साथीहरू, र यो किमा रेडी भइसकेपछि चाहिँ यसलाई चाहिँ हामीले एकछिन सेलाउनको लागि राख्नुपर्छ है, सक्नुहुन्छ भने तपाईँहरूले अर्को बाटामा खनाएर राख्दा पनि हुन्छ, मैले चाहिँ एउटा बाटामा हालेर खनाएर राखेको थिएँ किनभने अलिकति छिटो चाहिँ सेलाओस् भनेर। अनि यहाँ चाहिँ मेरो डो पनि रेडी भइसकेको छ है, देख्न सक्नुहुन्छ यस्तो मजाको भएको छ नरम। अब यसलाई चाहिँ म फेरि एकचोटि मुछु, यस्तो गर्दा चाहिँ एकदमै राम्रो हुन्छ नि त फेरि, त्यही भएको भएर यसलाई चाहिँ मैले एकछिन मजाले मुली मुछु साथीहरू। अनि त्यसपछि चाहिँ यो सेफेलीको लागि चाहिँ उसो हुन्छ हाम्रो पिठो चाहिँ रेडी हुन्छ। अनि जसरी हामीले सुक्खा रोटी पुरी बनाउँछौँ त्यसरी नै बनाउने यसको रोटी चाहिँ, तर त्यही हो अलि ठिक्कको हामीले मोमो बनाउनु भन्दा चाहिँ ठुलो साइजको नै बनाउनु पर्छ है, अब ठिक्कको पुरीहरू बनाउँछ नि त्यही साइजको चाहिँ बनाउँदा राम्रो हुन्छ। मेरो चाहिँ रोटी अलिकति ठुलो जस्तो भएको थियो त्यही भएर मैले चाहिँ यसको सेपमा झिकेको छु है, नत्र भने अलिक सानो डल्लो बनाउनु भयो भने यसरी भाँडाको सहायताले उस गर्नु पर्दैन, मजाले आफै बनाउँदा पनि हुन्छ रोटी बनाउँदै। मैले चाहिँ फर्स्टमा यस्तो गरेको थिएँ, फर्स्ट र सेकेन्डको दुईवटा चाहिँ अरू चाहिँ हामीले सानसानो डो बनाएर नै मजाले रोटीमा नै बनाएको थिएँ, यसरी काट्नु परेको थिएन। र यति गरिसकेपछि चाहिँ रोटी बनाइसकेपछि त्यो हामीले चाहिँ किमा राख्ने साथीहरू, अनि किमा राखेपछि चाहिँ त्यो हामीले जसरी लाम्चो मोमो बनाउँछौँ नि त्यसरी नै गरेर यसरी चाहिँ सेप बनाएर चाहिँ हामीले उस गर्न सक्छौँ, के भन्छ सेफली बनाउन सक्छौँ है साथीहरू। यो चाहिँ एकदम सजिलो छ है, मलाई चाहिँ मोमो भन्दा पनि सजिलो लाग्यो, अब खाँदा पनि मिठो हुन्छ है, बनाउन पनि सजिलो परिकार हो यो सेफली चाहिँ, किनभने मोमो चाहिँ अब थोरै थोरै किमा हालेर बनाउनु पर्ने धेरै हुन्छ, धेरै टाइम पनि धेरै लाग्छ नि त, यो चाहिँ अब एकैचोटि ठुलो बनाइने भएको भएर थोरै टाइममा पनि बन्ने, फेरि हामीले चाहिँ फ्राई गरेर बनाउनु भएको भएर छिट्टो हुने नि त, अब मोमो चाहिँ हामीले बफाएर बनाउनु पर्छ नि त, बाफमा पकाउने भएको भएर निकै टाइम लाग्छ है, तर सेफेली चाहिँ एकदम छिटो भन्छ है साथीहरू फ्राई गर्ने भएको भएर। अनि यसरी चाहिँ मैले चाहिँ पहिला सबै सेफेलीहरू बनाएर चाहिँ राखेँ एउटा भाँडामा होइन ट्रेमा, अनि त्यसपछि चाहिँ पिठोको चाहिँ सबै सेफेलीहरू रेडी भइसकेपछि बल्ल मैले चाहिँ बनाउन सुरु गरेको थिएँ, भन्नाले तेलमा चाहिँ फ्राई गर्न चाहिँ सुरु गरेको थिएँ। अब तपाईँहरूसँग दुई तिनजना मान्छेहरू छ सात दिन भनेदेखि चाहिँ एउटाले यसरी सेफेली बनाउँदै गर्ने अर्कोले तार्दै गरे पनि हुन्छ, तर एक्लै हुनुहुन्छ तपाईँ भनेदेखि चाहिँ तपाईँहरूले पनि यसरी नै बनाउँदै राख्नु एउटा भाँडामा मजाले अलि नटासिने गरेर अलि फिटा फिटा गरेर, अनि त्यसपछि चाहिँ सबै सेफेली बनाइसकेपछि तेल तताएर चाहिँ मजाले तेलमा फ्राई गर्न सक्नुहुन्छ है मैले जसरी नै। अनि अहिले चाहिँ मैले यहाँ सेफेलीहरू बनाइसकेको छु साथीहरू है, चारवटा मात्र होइन अरू पनि थियो तर मैले तपाईँहरूलाई देखाउनको लागि मात्र भने चाहिँ मैले यहाँ थोरै देखाइदिएको छु है, तपाईँहरूले पनि पहिला यसरी नै सेफेली रेडी बनाएर राख्नुहोस्, अनि त्यसपछि बल्ल भाँडामा तेल तताउनु होइन, मेरो तेल पनि रेडी भइसकेको छ, मैले चाहिँ सानो पिठो हालेर हेरेको थिएँ है, भयो यसमा चाहिँ हामीले सेफेली हाल्ने। अनि यसलाई चाहिँ एकदम हाई हिटमा चाहिँ पकाउनु हुँदैन र एकदम लोमा पनि पकाउने होइन, मिडियम हिटमा चाहिँ पकाउनुपर्छ। अनि यसलाई चाहिँ हामीले बिस्तारै उल्टै पुल्टै गरेर रातो हुने बेलसम्म चाहिँ पकाउने है, त एकदमै कालो हुने गरेर चाहिँ डर नदिनु हुँदैन, यसलाई चाहिँ रातो हुँदैसम्म पकायो यो चाहिँ रेडी भइसकेको छ, किनभने यो भित्रको किमालाई चाहिँ हामीले अघि नै पकाइसकेको हुन्छौँ नि त, त्यही भएको भएर यो त यो बाहिरको चाहिँ पिठो मात्रै पाक्नको लागि बाँकी हुन्छ नि त साथीहरू, त्यही भएको भएर यसलाई चाहिँ मिडियम हिटमा हामीले उल्टै पुल्टै गरेर पकाउँदा हुन्छ है।
र एकदम सजिलो भयो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ कति सजिलो छ सेफले पकाउनको लागि जति सजिलो पकाउनको लागि हुन्छ खाना चाहिँ त्योभन्दा झनै मिठो हुन्छ है त्यही भएको भएर तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ तपाईँहरू भेजिटेरियन हुनुहुन्छ भने तपाईँले यसरी नै भेजमा पनि पकाउन सक्नुहुन्छ तपाईँलाई कुन कुन भेज मनपर्छ भेजिटेरियन सामग्रीहरू होइन त्यो हालेर त्यसरी पकाएर खान सक्नुहुन्छ है साथीहरू तपाईँ घरमा पाहुनाहरू आएको बेलामा साथीभाइ आएको बेलामा यसरी सेफले बनाएर मजाले चटनी बनाएर दिनुहोस् उहाँहरू एकदम खुसी हुनेछ है साथीहरू अनि हामीले सेफले खाएको भिडियो त तपाईँले हेर्नु नै भयो होला सचिन ब्लगमा है उसको चाहिँ मुखबाङ भिडियोहरू राख्छ उसको ब्लगमा त्यहाँ गएर हेर्नु होला त्यसको लिङ्क पनि मैले तल डिस्क्रिप्सन बक्समा दिनेछु साथीहरू र मेरो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू र यदि तपाईँलाई मन पर्यो भने लाइक गरिदिनु होला अनि यदि कुनै साथीहरू हुनुहुन्छ जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है साथीहरू र तपाईँहरूमध्ये को कोलाई सेफले मनपर्छ कमेन्ट पनि गर्दै गर्नुहोला र तपाईँले यसरी बनाउनु भएको छ कि छैन त्यो पनि कमेन्ट गर्नुहोला यदि बनाउनु भएको छैन भनेदेखि चाहिँ प्लिज एकचोटि ट्राई गर्नुहोस् है एकदम सजिलो हुन्छ साथीहरू र तपाईँलाई पनि मिठो पनि लाग्नेछ मिठो त मिठो भइ नै हाल्नेछ है त्यही हो बनाउन जाँगर आउने र नआउने हुन्छ नि त त्यही भएको भएर एकचोटि ट्राई गर्नुहोला साथीहरू यति भन्दै आजको ब्लगबाट बिदा चाहन्छु ओके टेक केयर बाई बाई।